नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। लामो अन्तरालपछि विभिन्न स्कुल कलेजहरू खोलिने क्रम जारी रहेको छ र अनलाइन क्लासेसहरू पनि भइरहेको छ। यसरी नै सिक्किमको एउटा इन्स्टिट्युट छ, इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट, जो रुमतेक साजुङमा रहेको छ र यसले पनि यो पनि सुरु भइसकेको छ। यसको एडमिसन प्रक्रियाहरू पनि सुरु भइसकेको छ र कस्तो कस्तो कोर्सेसहरू यस इन्स्टिट्युटले स्टुडेन्टहरूलाई प्रोभाइड गरिरहेको छ यसबारे जानकारी गराउन हामीसँग अहिले हुनुहुन्छ इन्दिरा सिंह। उहाँ हुनुहुन्छ सिनियर लेक्चरर र हामी उहाँसँग कुराकानी गर्नेछौँ। यस इन्स्टिट्युटले कस्तो प्रकारको कोर्सहरू नानीहरूलाई दिइरहेको छ र यहाँबाट जुन शिक्षा लिएर नानीहरूलाई कस्तो प्रकारको बेनिफिटहरू भइरहेको छ यसबारे पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। म्याम, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। यो इन्स्टिट्युट सुरु भएको धेरै अगाडिदेखि हो सिक्किममा है, र यो विशेष गरी जब यो होटल म्यानेजमेन्टको कुरा गरिन्छ, सिक्किम एउटा टुरिज्म रिलेटेड स्टेट भएकोले गर्दाखेरि पनि यो इन्स्टिट्युटको एउटा अहम भूमिका छ भन्ने एउटा मान्छेहरूको धारणा छ है। कस्तो कस्तो प्रकारले यो इन्स्टिट्युटबाट सिक्किमका नानीहरूले बेनिफिट लिइरहेका छन् र कस्तो कोर्सहरू प्रोभाइड गरिरहेको छ इन्स्टिट्युटको तर्फबाट? थ्याङ्क यू भेरी मच। हाम्रो इन्स्टिट्युटमा चाहिँ अब अहिले कोर्सेसहरू स्टार्ट भएको चाहिँ 3 years डिग्री प्रोग्राम छ, विच इज वेयरविन हामीले डिग्री दिन्छ बिएससी इन होटल एन्ड हस्पिटालिटी एडमिनिस्ट्रेसन। त्यो चाहिँ 3 year को कोर्स हो। अनि अर्को चाहिँ डिप्लोमा इन ट्रेड डिप्लोमा कोर्सेस गर्छ, त्यो चाहिँ 1 year। त्यसमा चाहिँ विशेष चाहिँ हामीले अहिले चाहिँ फुड प्रोडक्सन, कुकिङ अनि फुड एन्ड बेभरेज सर्भिस, रेस्टुरेन्ट सर्भिसकोमा गर्छौँ। गर्नुको लागि चाहिँ फ्रन्ट अफिस, हाउसकिपिङ पनि गराउँछ, तर अहिलेसम्म जब त्यति स्टुडेन्ट स्ट्रेङ्थ पुगेन भने चाहिँ हामी गराउँदैनौँ। अर्को चाहिँ 10 क्लास 10 पास गर्ने नानीहरूलाई चाहिँ क्राफ्टमनसिप कोर्स पनि गरिन्छ। क्राफ्टमनसिप चाहिँ बेसिकली त्यही फुड एन्ड बेभरेज सर्भिस र फुड प्रोडक्सनमा मात्रै गरिन्छ। यो तपाईँले अघि मलाई जानकारी गराउनुभयो, यो धेरै अगाडिदेखि 1991 देखि नै यो सुरु भएको भन्नुभयो है, र टुरिज्म एकदम सिक्किममा फैलिएर गएको लगभग 15-20 years हुँदैछ है। त्योभन्दा अगाडि कस्तो प्रकारको कोर्सेसहरू यो इन्स्टिट्युटले दिइरहेको थियो सिक्किम नानीहरूलाई? हाम्रो इस्टाब्लिस भएको चाहिँ 1991 मा इस्टाब्लिस भएको हो। त्यति बेला चाहिँ हामीले डिप्लोमा कोर्सेस मात्रै गर्थ्यौँ। त्यो समयमा चाहिँ हामीले इनफ्याक्ट डिप्लोमा चाहिँ हाउसकिपिङ, फ्रन्ट अफिस, फुड प्रोडक्सन, एफएनबी सर्भिस सबैमा गर्थ्यौँ है। त्यहाँबाट गएर 1995 मा चाहिँ हाम्रो अब डिग्रीको लागि हामीले 3 years कोर्सको लागि अफिलिएसन पायौँ, विच इज आवर इन्स्टिट्युट चाहिँ हाम्रो अफिलिएसन चाहिँ नेसनल काउन्सिल फर होटल म्यानेजमेन्ट नोइडा। यो चाहिँ एपेक्स बडी हो होटल म्यानेजमेन्टको। जति पनि छ एभ्री स्टेट इन इन्डिया हेज एटलिस्ट 1 institute like this. अनि हाम्रो चाहिँ exams are also conducted by the National Council and the certification is also given by National Council. यसमा अलिकति तपाईँलाई म स्पेसिफिकली मान्छेलाई डाउट हुन्छ र क्ल्यारिफाई चाहिँ के गर्न चाहन्छु भने तपाईँहरूले होटल म्यानेजमेन्ट आइएचएम मुम्बई, अब नाम सुनेको कलेजहरू सोच्नुहुन्छ, आइएचएम मुम्बई भयो, पुसा दिल्ली, सबैले सुन्छ है। त्यस्तो कलेजबाट जुन चाहिँ सर्टिफिकेट पाउँछ, डिग्री पाउँछ, र हामीले जुन चाहिँ डिग्री चाहिँ 1 and the same डिग्री हुन्छ। त्यसले गर्दा हर स्टेटमा चाहिँ एक एकवटा इन्स्टिट्युट चाहिँ यो एपेक्स बडीले खोलेकै छ आफ्नो। सो इट इज अलमोस्ट लाइक अ गभर्मेन्ट, नट एक्ज्याक्टली अ गभर्मेन्ट बट हेडेड बाई 1 एपेक्स बडी। यो जुन चाहिँ होटल म्यानेजमेन्टको कुरा गरिन्छ है, प्रायः पहिला त सिक्किममा जब टुरिज्म बेसी थिएन या ठुल्ठुलो होटलहरू थिएन, प्रायः नानीहरू बाहिर गएर काम गरेको हामीले देखेका छौँ है। र यो इन्स्टिट्युटबाट ट्रेनिङ लिएर कस्तो प्रकारको नानीहरूले यसरी जब प्लेसमेन्टहरू पाइरहेका छन् या छैनन् अहिलेसम्म? हजुर, हाम्रो इन्स्टिट्युटको पनि अरू ठुल्ठुलो कलेजेसहरूमा जस्तै क्याम्पस इन्टरभ्यू हुन्छ एभ्री इयर। हाम्रोमा इस्टाब्लिस रिनाउन्ड होटल्सहरू लाइक ओबरोय, ताज हरू सबै आउँछ है, आएर नानीहरूलाई लिएर जान्छ पनि। अन्त क्याम्पसमा सिलेक्सन भएर नै गएर जान्छ। मोस्टली हाम्रो नानीहरू बाहिरै काम गर्छ, किनभने यहाँ त अब त्यस्तो ठुलो 5 star होटल्सहरू पनि छैन, उनीहरूले त्यो खालके एक्सपोजर पनि पाउँदैन। अनि अर्को कुरा द रेम्युनरेसन द्याट दे गेट, यहाँनिर जुन चाहिँ हुन्छ पे स्केल भनौँ न, प्याकेट, त्यो पनि त्यति साह्रो राम्रो हुँदैन। नानीहरू सबै बाहिर जान्छ। प्रायः हाम्रो लोकल नानीहरू चाहिँ धेरै जस्तो होटलमा पनि छ बाहिर, मतलब इन्टरनेसनली, नट ओन्ली विदिन द कन्ट्री बट इन्टरनेसनली प्रायः चाहिँ क्रुज लाइन्समा छ। दे हेभ अल गन अन क्रुजेस एन्ड द फ्लाइट्सहरूमा है, एयर होस्टेस, स्टुवर्ड्सहरू भएर गएर थुप्रो नानीहरू
एभ्रिबडी इज बेसिकली इम्प्लोइड जति यहाँ बस्नु चाहन्छ त्यो नानीहरू चाहिँ कतिजनाले आफ्नै अब उयोहरू खोलेको छ रेस्टुरेन्टहरू खोलेको छ कतिजनाले आफ्नै दे आर सेल्फ इम्प्लोइड अन्टरप्रेन्योर्स यो त भयो एचिभमेन्टको कुरा गरौँ है र अहिले आएर यो लकडाउनले गर्दाखेरि प्राय इन्स्टिट्युटहरू नै क्लोज छ है यो आइएचएम सिक्किम यो जुन चाहिँ साजोङको कस्तो अवस्था थियो कस्तो प्रकारले तपाईँहरूले नानीहरूलाई कोर्सहरू दिनुभयो र अब फर्दर कस्तो प्रकारको तपाईँहरूको अब किनभने खोलिने कुराहरू पनि भइरहेको छ है कस्तो छ अब हाम्रो त मार्चदेखि नै बन्द भएको एज पर द स्टेट थिङ एडुकेसनल इन्स्टिट्युसन तर अब हाम्रो चाहिँ वी हेभ टु गो विथ आवर गभर्मेन्ट अफ इन्डिया हाम्रो जुन चाहिँ नेसनल काउन्सिल छ त्यसको उयसमा चल्नुपर्छ अन्त उता पनि हाम्रो वयस नै मे जुन त हाम्रो समर ब्रेकै हुन्छ किन अल ओभर इन्डिया द कलेजेस आर क्लोज किनभने गर्मीको ठाउँ भएर हामी पनि त्यही फलो गर्नुपर्छ प्याटर्न सो जुलाईदेखि चाहिँ हाम्रो कलेज सेसन स्टार्ट भयो र हामीले सेकेन्ड इयर र थर्ड इयरको चाहिँ अनलाइन क्लासेस जारी छ तर अब अहिले फिजिकली प्रेजेन्ट हुनु नपाएकोले गर्दा थ्योरी क्लासेस मात्रै लिँदैछौँ सो प्र्याक्टिकल कन्डक्ट भएको छैन अब अक्टोबरदेखि त इन्स्टिट्युटहरू सबैतिर खोल्यो भने हामीले पनि प्र्याक्टिकल क्लासेस स्टार्ट गर्छ सेकेन्ड इयर थर्ड इयर चाहिँ अन छ अब फर्स्ट इयरको चाहिँ योपालि जोइन्ट एन्ट्रेन्स इक्जाम अल इन्डियामै भएकै छैन कन्डक्ट भएन र फाइनली लास्ट मन्थ भयो अब एडमिसन्स ओपन एडमिसन पनि स्टार्ट भएको छ फर्स्ट इयरको अब अहिले चाहिँ फर वान टिल 10th of October चाहिँ वी आर गोइङ टु ह्याभ अनलाइन क्लासेस अल्सो फर द फर्स्ट इयर एज वेल एज डिप्लोमा जुन चाहिँ एडमिसनको कुरा गर्नुभयो नि कस्तो प्रोसिड्युर के छ एडमिसन गर्नुपर्ने आइएचएम अब अहिले चाहिँ हाम्रो एडमिसन्स आर ओपन फर आइएचएम ग्याङटोक एनीबडी जो क्लास 12 पास छ उनीहरूलाई चाहिँ दुईवटा अप्सन छ एउटा दे क्यान गो फर डिग्री विच इज बिएससी इन HNHA or they can go for trade diploma courses. The degree course is for 3 years है 3 वर्षको कोर्स हो 3 वर्षको कोर्समा तपाईले डिग्री पाउनुहुन्छ अनि अरु त्यसमा चाहिँ सबै होटलको सब्जेक्टहरु कुकिङ रेस्टुरेन्ट सर्भिस हाउसकीपिङ म्यानेजमेन्ट सब्जेक्ट लाइक फाइनान्शियल म्यानेजमेन्ट भयो मार्केटिङ त्यो सबै पढाइन्छ अनि अर्को चाहिँ डिप्लोमा भयो है डिग्रीको पनि अब हाम्रो अहिले एडमिसन जारी छ र यो एडमिसन चाहिँ 6 अक्टोबर सम्म चाहिँ वी आर अलाउड टु टेक एडमिसन लास्ट डेट इज 6 अक्टोबर 6 अक्टोबरमा सम्म एडमिसन लिइसक्नु भयो भने चाहिँ पोसिबली फ्रम 10th of October हाम्रो क्लासेसहरु स्टार्ट हुन्छ तर अहिले चाहिँ फर्स्ट इयरलाई पनि फिलहाल चाहिँ हामी अनलाइनै क्लास गराउँछौँ एटलिस्ट अक्टोबर डल्लै त्यहाँदेखि चाहिँ अब सिचुएसन हेरेर इन्स्टिट्युटमै गएर क्लास हुन्छ अर्को चाहिँ मैले तपाईलाई डिप्लोमा भने 1.5 इयर है त्यसमा चाहिँ अहिले फुड प्रोडक्सन र F&B सर्भिसको लागि त्यसमा पनि क्वालिफिकेसन चाहिँ मिनिमम क्वालिफिकेसन 10+2 हुनुपर्छ अनि त्यसमा चाहिँ तपाईले किचन चुज गर्नु भने खाली फुड प्रोडक्सन सिकाइन्छ खाली कुकिङ र त्यसको रिलेटेड थ्योरी म्याटर सिकाइन्छ F&B सर्भिस गर्नु भने खानाको सर्भिस कसरी हुन्छ वाइन रिलेटेड अनि त्यसको थ्योरेटिकल एस्पेक्ट हुन्छ है अर्को क्लास 10 पास गर्ने नानीहरूलाई चाहिँ हामीले क्राफ्टम्यानशिप कोर्स पनि गराउँछौँ क्राफ्टम्यानशिप कोर्समा चाहिँ त्यही फुड प्रोडक्सन र F&B कै क्लासेसहरु हुन्छ सर्ट ड्युरेसनमा कोही क्लास 10 दिएर 12 11 12 पढ्नु नसकेर या केही कारणले बसेको छ भने उनीहरूलाई पनि वेलकम छ तर एडमिसन डेट इज 6th of October द लास्ट डेट द सेसन चाहिँ 2021 विशेष गरी यो इन्स्टिट्युटमा हुनु त सबै तपाईले डिटेल भनिसक्नु मिन्स कहाँबाट स्टुडेन्टहरु पढ्न आउने गर्नुहुन्छ यहाँनिर हाम्रो चाहिँ बिकज यो नेसनल काउन्सिलको भएकोले गर्दा चाहिँ जोइन्ट एन्ट्रेन्सबाट आउँछ खासमा चाहिँ स्टुडेन्ट दे हेभ टु सिट फर एन अल इन्डिया जोइन्ट एन्ट्रेन्स एक्जामिनेसन अन्त जसले अब ग्याङटक अप्ट गर्छ अब उनीहरूको ऱ्याङ्किङ हुन्छ है ऱ्याङ्किङ हेरेर कतिमा हुन्छ त्यसले गर्दाखेरि प्रायः त अब मुनि मुनिबाटै ऱ्याङ्किङ आउँछ ग्याङटकमा पढ्नुको लागि त अनि सबै त्यसरी आउँछ र हाम्रो टोटल स्ट्रेङ्थको चाहिँ 25% चाहिँ हामीले एडुकेसनको कोटा छ सो द गभर्मेन्ट अफ सिक्किम एडुकेसनबाट पनि नानीहरू पठाउनु पाउँछ त्यति चाहिँ रहन्छ हजुर बाहिर स्टेटबाट अरू सबै बाहिर स्टेटकै आउँछ जोइन्ट एन्ट्रेन्सबाट जति पनि आउँछ सबै नानीहरू प्रायः हाम्रो नानीहरू बिहार वेस्ट बेङ्गल हुन त महाराष्ट्र गोवाहरूदेखि पनि आएको छ तर बाहिरैबाट आउँछ रहेको रिजर्भ 25%मा चाहिँ एडुकेसनले सिट गभर्मेन्ट अलटेड सिटमा नानीहरू पठाउँछ हाम्रो लोकलै नानीहरू डिप्लोमामा चाहिँ तर 25% जुन सिटको कुरा गर्नुभयो त्यसमा हाम्रो यहाँको नानीहरूले त्यसलाई लिइरहनु भएको छ त्यो सिटमा हजुर अब फुलफिल त हुँदैन कतिवटा कोही बेला सिट वेस्ट पनि जान्छ है तर अब कतिसम्म चाहिँ आउँछ तर 100% चाहिँ आउँदैन के भन्न चाहनुहुन्छ अन्तिममा जुन चाहिँ अब तपाईँहरूको एडमिसन हुँदैछ है नानीहरूलाई कस्तो प्रकारले यो बेनिफिट लिने भन्ने चाहनुहुन्छ अब मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ अहिलेको जमानामा चाहिँ आई थिङ्क टेक्निकल एडुकेसन इज भेरी इम्पोर्टेन्ट बिकज तपाईँहरूको स्किल्सहरू हनुहुन्छ अन्त अहिले त अब इन्डिया गभर्मेन्टको ठुलो प्रोजेक्ट हो स्किल डेभलपमेन्ट नै हो प्लस हस्पिटालिटी इन्डस्ट्री अब यो वर्ष मात्रै पेन्डेमिकले यो कोरोनाले गर्दाखेरि उयो भयो अदरवाइज इट्स अ ब्लुमिङ इन्डस्ट्री होइन इट्स डिक्लेयर एज एन इन्डस्ट्री
सो देयर आर लट अफ स्कोप्स है नानीहरूले पढ्यो भने इनिसियली अलिकति दुःख हुन्छ होला सबैलाई पढ्नुमा किनभने नयाँ फिल्ड हो के हो कहाँ हो भन्ने जस्तो लाग्छ तर एकपल्ट सेटल भएर जुन चाहिँ नानीहरू चाहिँ आउट गोइङ आउटस्पोकन छ दे वान्ट टु एक्सप्लोर द वर्ल्ड आई थिङ्क त्यो चाहिँ एकदमै आइडियल हुन्छ उनीहरूलाई काम गर्नु किनभने पढिसक्ने बित्तिकै केही न केही काम चाहिँ पाउँछ सानो ठुलो कतिको स्यालेरीमा हो चाहिँ भन्नु सक्दैन है एकैचोटि त ठुलो त पाउनु पनि साह्रै छ तर पाउनु चाहिँ पाउँछ जस्तो भए पनि जबलेस चाहिँ हुँदैन दे विल नट बी जबलेस दे विल गेट किनभने होटल यो 3 इयर्स कोर्स गरेर इट इज नट ओन्ली द होटल तपाईँलाई जबको लागि चाहिँ खालि होटलमा जब पाउँछ भनेर होइन तपाईँहरूले जब चाहिँ एयरलाइन्समा अनि सिप्समा है क्रुजेसमा रेलवेमा हामीले एक समयमा ठुलो इम्प्लोइमेन्ट जेनेरेट गरेको थियो रेलवेज भयो अनि अहिले त ठुल्ठुलो प्राइभेट हस्पिटल्स अलमोस्ट लाइक अ 5 स्टार होटल सो हस्पिटल्समा पनि लान्छ दे लट अफ आवर स्टुडेन्ट्स गेट इम्प्लोइड इन द हस्पिटल है त्यसले गर्दा थुप्रो एभेन्यू अनि प्लस अब इफ यु आर भेरी क्रिएटिभ अन्टरप्रेन्योर्स त छँदैछ है त्यहाँदेखि अहिले त अब सेलिब्रिटी सेफ्स आर अ बिग थिङ होइन त्यो हुनुलाई पनि यु हेभ टु बी अ हस्पिटालिटी ब्याकग्राउन्ड सो इट इज अ भेरी बिग इन्डस्ट्री अनि सबैले यु विल बी इम्प्लोइड एटलिस्ट आई क्यान से द्याट